कसरी छुट्ने भने अञ्जुना नजिकले हजुर उहाँको स्वास्थ्य अवस्था उहाँ फर्किजाने सम्भावना नभएको प्लस कुनै प्रमाण जुन रनिङ मुद्दामा प्रमाण लोप गर्न सक्ने सम्भावना नभएपछि छोड्न सक्छ हजुर हजुर त्यही क्लबको आधारमा छोडेको हाजिर जमानी उसको काकाको दिनमा जमानीमा अभिनेता अनमोल केसी हिरासत मुक्त भएका छन्। उनलाई खोजेको बेलामा उपस्थित हुने गरी अभिभावकको जिम्मा लगाएको प्रहरीले जनाएको छ। जिल्ला अदालतले तीन दिन हिरासतमा राख्न अनुमति दिए पनि उनलाई अनुसन्धानका लागि हिरासतमा राख्नुपर्ने अवस्था नदेखिएकाले रिहा गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता कुमार ढुङ्गेलले जानकारी दिए। अनि अनमोलजी छुट्टी सक्नु भएको हो भनेको कतिखेर छुट्नु भयो ठ्याक्कै हो ए भन्नाले अब कुन कज कसरी छुट्नु भएको छुट्न चाहिँ कसरी छुट्ने भने अञ्जुना नजिकले हजुर उहाँको स्वास्थ्य अवस्था उहाँ फर्किजाने सम्भावना नभएको प्लस कुनै प्रमाण जुन रनिङ मुद्दामा प्रमाण लोप गर्न सक्ने सम्भावना नभएपछि छोड्न सक्छ हजुर हजुर त्यही क्लबको आधारमा छोडेको हाजिर जमानी हो उसको काकाको दिनमा जमानीमा उपस्थित ए भनेपछि भोलि नै उपस्थित गराउने हो अदालतमा चाहिँ भोलि म्याथ थप गर्नुपर्छ नि त उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता कुमार ढुङ्गेल। रिया भएपछि अनमोल केसी निर्माता सुनिल कुमार थापाको गाडी चढेर प्रहरी कार्यालयबाट बाहिरिएका थिए। फिल्म रामायणको आर्थिक लेनदेन विवादमा निर्मात्री सुप्रिया कटवालले अनमोल विरुद्ध उजुरी दिएकी थिइन्। प्रहरीले उनलाई शुक्रबार बेलुका साँगाबाट पक्राउ गरेको थियो। प्रहरीले गरेको सोधपोछमा अनमोलले आफूले 10 लाख फिर्ता गर्न खोज्दा पनि रामायण फिल्मका निर्माताले लिन अस्वीकार गरेको बताएका थिए। साथै स्क्रिप्ट चित्त नबुझेर प्रोजेक्ट अस्वीकार गरेको बताएका थिए। पक्राउ परेकै साँझ अनमोल प्रहरीको हिरासत छल्न स्वास्थ्यमा समस्या देखाएर महाराजगञ्ज स्थित चिरायो अस्पतालमा भर्ना भएका थिए। उनलाई आइतबार अस्पतालबाटै अदालत लगिएको थियो। अदालतमा उपस्थित गराउनुभन्दा अगाडि उनलाई महानगरी प्रहरी परिसर टेकुले करिब 3 घन्टा सोधपोछ गरेको थियो। त्यहाँ उनले आफूले 10 लाख फिर्ता गर्न खोज्दा पनि रामायणका निर्माताले लिन नमानेको र आफूलाई स्क्रिप्ट चित्त नबुझेकाले काम गर्न अस्वीकार गरेको बताएका थिए।